यो सुन्दर र मनमोहक दृश्य हो कालीकोट जिल्लाको तिलागुफा नगरपालिका वडा नम्बर 1 को। सामाजिक, सांस्कृतिक, धार्मिक तथा ऐतिहासिक महत्त्वको धनी वडा नम्बर 1। पूर्वमा जुम्ला जिल्लाको हिमा गाउँपालिका, पश्चिममा वडा नम्बर 3 फोई महादेव, उत्तरमा पचाल झरना गाउँपालिकाको रामनाकोट र दक्षिणमा वडा नम्बर 2 सँग यो वडाको भूगोल जोडिएको छ। करिब 366 घरधुरी छन्। यस वडामा ब्राह्मण, ठकुरी, क्षेत्री, दलित जातिको बसोबास रहेको छ। करिब 90% मानिसहरू भने कृषि पेशामा संलग्न छन्। 10.91 वर्ग किलोमिटर क्षेत्रफलमा यो वडा फैलिएको छ। रारातालमा जाने र आउने पर्यटकहरूका लागि वडा नम्बर 1 आराम तथा बासको पनि केन्द्रबिन्दु हो। वनजङ्गलले घेरिएको यस भूगोलमा हिमालय जडीबुटी, जीवजन्तु, स्याउ, सिमी, आलु खेती हुनुका साथै तिला नदी र नागमघाटमा अविरल कलकल सुसाउँदै बगिरहने पानीले अझै यो वडालाई सुन्दर बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। यस वडामा पुगमालिका, हलाढुङ्गा मालिका, द्यारे मन्दिर, वारीगुरा, पारीगुरा, कुलदेवता मस्टो, देवीकाँत प्रख्यात तीर्थस्थलहरू पनि रहेका छन्। यस वडामा खमाली गुफा, सल्लो उम्रे ढुङ्गा, हिमा र तिला नदीको सङ्गम स्थल, नागम दोभान, मिनी रारा, हाइडे भडार जहाँ झरनाहरू पनि रहेका छन्। आन्तरिक तथा बाह्य पर्यटकहरूको मन जित्ने स्थान भए पनि प्रचार प्रसारको अभावमा थन्किएका छन् निर्हेयी बनेर। तमाम सम्भावनाहरू भए पनि विगतमा वडाका स्थानीयवासीहरूले भने अवसर पाएनन्। अवसरबाट वञ्चित भएपछि विकासले अङ्कमाल गर्ने पनि कुरै भएन। सम्भावनाहरू भए पनि अभावमा छटपटिरहेको यस वडामा र वडावासीले मुलुक सङ्घीय संरचनामा प्रवेश गरेसँगै स्थानीय निकायको निर्वाचनपछि भने अवसर पायो। केन्द्र र जिल्लाको मुख ताकिरहनु पर्ने अवस्थाको अन्त्य भई स्थानीय सरकारको निर्माणसँगै वडामा विकासको लहर मात्रै छाएन, स्थानीयका लागि सुवर्ण अवसर पनि प्राप्त भयो। स्थानीय निकायको निर्वाचनमा तिलागुफा नगरपालिका वडा नम्बरमा विजयी हुने सुवर्ण अवसर पाउने वडाध्यक्ष हुनुहुन्छ दलबहादुर कटुवाल। मुलुक सङ्घीय संरचनामा गएसँगै इतिहास रच्ने अध्यक्ष कटुवाल 2039 सालमा जन्मिनु भएको हो। कटुवालको जीवन भोगाईको कथा अरूको भन्दा अलि फरक छ। विद्यालयमा गएर अध्ययन गर्ने रहर मनमा भए पनि कटुवालले 10 वर्षको उमेरसम्म अध्ययन गर्ने अवसर भने पाउनु भएन। यसको कारण थियो घरको अवस्था नाजुक। कटुवालले 8 वर्षकै कलिलो उमेरमा बुबाको माया गुमाउनु पर्यो। बुबाले चटक्कै छोडेर जाँदा सहारा बिन हुनुभयो। बुबा नहुँदा आमाले कठिन दुःख भोग्दै छोराका पढ्ने रहर पुरा गर्नुभयो। जति बेला आमाले छोरालाई पढ्ने सुवर्ण अवसर जुराइदिनुभयो। त्यति बेला देशमा सङ्कटकाल लाग्यो। कापी कलम सम्म नपाएको अतीतको पीडा सुनाउँदै कटुवाल भन्नुहुन्छ, आमाले मेरो चाहना पुरा गर्न गरेको दुःख कहिले बिर्सिँदैन। त्यति बेला अब म एक्लो टुक्रा भएँ। त्यति बेला आमाहरू त्यति बेलाको जमाना त्यस्तै थियो, कापी डट नपाएर नपढ्नु पर्ने अवस्था देखिन्थ्यो। मैले देखेको सपना पुरा गरे, खुसी हुने आमाको चाहना कत्तिको पुरा गरे त्यसमा भने अनभिज्ञ नै छु। 18 वर्षको उमेरमा कक्षा 6 सम्म अध्ययन गरे कटुवालले। पछि गएर बाध्य भएर 17-18 वर्षको उमेरमा फेरि पढ्न सुरु गरियो। कटुवालले विगत सम्झिँदै भन्नुभयो, जति समस्या भोगे पनि रत्तिभर आत्तिन। यात्रालाई निरन्तरता दिइरहे, पढाइलाई निरन्तरता दिँदै विद्यार्थी सङ्गठनमा पनि आबद्ध भए।
सानै उमेरदेखि विद्यार्थी सङ्गठनमा रहँदै अनि काम गर्दा मैले यो माविमा पढियो एउटा मालिगामा हुँदै त्यहाँबाट फोइसम्म पढाइको सिलसिला पनि गतिमा गयो र त्यति बेला समस्या चाहिँ पढ्ने बेला पनि गाह्रै हुन्थ्यो। अनि अहिले चाहिँ आउँदाखेरि राजनीति बस भनेको यस्तो रहेछ भनेर पढाइले नै शिक्षाले नै यहाँसम्म पुर्याएको भन्ने लाग्छ। कठिन परिस्थितिमा आमाको कारण अध्ययन गर्न पाएका कटुवालको जीवन पढाइ र राजनीतिले महत्त्वपूर्ण योगदान पुगायो। देशमा चलेको सशस्त्र द्वन्द्व चलिरहेको बेला कटुवाल विद्यार्थी सङ्गठनमा कार्यरत नै हुनुभयो। सङ्गठनमा खेलेको भूमिका अनुरूप कटुवालले मृत्यु र मुक्तिको शपथ खाएर भूमिगत जीवनको सुरुवात गर्नुभयो। गरिब निमुखाहरूलाई अन्याय अत्याचार भयो र दासित्व अवसरवादीहरूले जो आफै खाँ आफै लाउँ भन्ने जस्ता धेरै गरे। यसको चाहिँ सबैले बराबर खानुपर्छ, सबैले बराबर लाउनुपर्छ भन्ने एउटा सही मुक्ति र आह्वानका लागि जनताले पाउनु पर्यो। शोषित र शोषण भन्ने दुई किसिमको हुन्छ। त्यसैले तिनीहरूलाई समानान्तर गर्नका लागि जनताले हक र अधिकार पाउनका लागि जनताले पाओस् भनेर म आफू कमजोर अवस्थामा भएर पनि भूमिगत शैलीमा गएँ। लगभग मैले 3-4 वर्षको पिरियडमा मैले त्यहाँ काम गरेँ। भूमिगत हुँदा धेरै खालका चुनौतीहरू खेप्नु कसैका लागि अस्वाभाविक भने पक्कै होइन। उतातिर अब पुलिसले पनि अब सेनाहरूले पनि लखेटिरहने, हामी त्यहाँबाट पनि अब लखेट्दै पनि धेरै ठाउँहरूमा अल्झिए पढे एक ठाउँमा परियो। अनि त्यहाँ सेनाहरूको आक्रमणमा पनि धन्नै पर्ने अवस्था थियो। मरेर पनि अलि बाँध्न सफल हुन पुगेका थियौँ हामी। त्यति बेला द्वन्द्व चाहिँ एकदमै चर्किलो सङ्कटकाल घोषणा भएको थियो। त्यति बेला हाम्रो हजारौँ चुनौतीहरू सामु हामीले जितेर अगाडि बढ्यौँ र अहिलेसम्म जे होस् वडा अध्यक्षको भूमिका चाहिँ मैले जिम्मेवारी पाइरहेको छु। सेनाको आक्रमणमा परि कठिन अवस्थाका बावजुद बाँच्न सफल भए कटुवाल। जनयुद्धका क्रममा कलाकारिताका क्षेत्रमा पनि काम गरेका कटुवाल शारीरिक रूपमा कमजोर भए पनि अन्याय र अत्याचारको विरुद्ध आवाज बुलन्द गरिरहे निरन्तर रूपमा। जसको फल मिल्यो स्थानीय निकायको निर्वाचनमा तिलागुफा नगरपालिका वडा नम्बर 1 को अध्यक्ष हुने ऐतिहासिक अवसर पाए कटुवालले। म वडा अध्यक्ष हुनुमा मेरो भगवान रूपी जनताले मलाई अमूल्य भोट दिनुभयो। म विजयी भएपछि कार्यालय सम्म थिएन, भौतिक संरचनाहरू पनि थिएनन्। यस्ता केही चुनौतीहरूको सामना गर्दै नागरिकहरूका इच्छा परिपूर्तिमा म निरन्तर लागिरहेँ। मैले जति बेला एउटा 2074 साल वैशाख 31 गते चुनाव हुँदै गर्दा त्यो पद बाली ज्येष्ठ 1-2 गतेतिर हामीले पद बालीकरण गऱ्यौँ। ती दिनजेलदेखि मैले त्यति बेला अफिसको व्यवस्था थिएन, केही पनि यहाँको भौतिक संरचनाहरू थिएनन्, बस्न पनि गाह्रै थियो। त्यति बेला चाहिँ मैले चाहिँ आफ्नो झोलामै अफिस बोकेको थिएँ। जनताहरूलाई मकै बारीदेखि लिएर जहाँ बाटोमा रोडमा जहाँ पनि जनतालाई एउटा स्थानीय सरकार भनेको यस्तो हो भनेर मैले एउटा विश्वास दिलाउनका लागि जनताका लागि जति बेला जहाँ बाटोमा भेटियो मैले जनताका लागि काम गरिदिएँ। मलाई हौसला मिल्यो र त्यो मैले गर्नुपर्छ भन्ने मैले आफ्नो भित्रबाट मेरो आयो। मैले गर्नुपर्ने कर्तव्य थियो र मैले जनताका लागि सेवा र सुविधा ठाउँ ठाउँमा गरेँ। पहिलेदेखि मैले गर्दै आएँ 74देखि अहिलेसम्म। जनसमुदायका लागि मैले कहिले पनि नाइनस्ती भनेर ढिलो सुस्ती गराइनँ। एउटा कार्यालय भनेको एउटा यस्तो मन्दिर हो, सेवाग्राही भनेका एउटा देवता जस्तै हुन्। यो मन्दिरभित्र हरेक देव आउँछन्, उहाँहरूलाई सेवा सन्तुष्ट सबै भएर जानुभएको छ। सायद मबाट अहिलेसम्म जनसमुदायहरू पनि त्यति नराम्रो तरिकाले बुझ्नुभएको छैन भन्ने जस्तो लाग्छ। यो जिम्मेवारी पाउँदा मलाई चाहिँ कस्तो लागिरहेछ भने जनसमुदायहरूले जे होस् भारी मत ल्याएर दिएर मलाई विजय गराउनु भयो, केही गर्नुहुन्छ भनेर म पनि जनताका लागि आफूले सकी नसकी मैले भ्याएसम्म मेरो दिमागले भ्याएसम्म म जनताको लागि म
हजारौँ चुनौती आए पनि म जनताका लागि काम गर्नेछु र भोलिका दिनहरूमा पनि अब काम गर्ने सवालमा पनि अब जनसमुदायले पनि बोल्नुपर्छ, सत्य साबित चाहिँ जनताले पनि चिन्नुपर्छ। मैले पनि अब जनताका लागि राम्रै काम गरेको छु, नराम्रो काम गरेकै छैन र मलाई लाग्छ यो जनतामा अझै म जो सेवा गर्ने मौका अझै पाओस् र भनेर मैले हौसला र खुसी लागिरहेको छ मलाई जनताको जिम्मा पाउँदाखेरि। मेरो नाम लाल वीर नेपाली। यो विद्युतको कुलो बनाउँदैछौँ हामी, अहिले नहर बनाउँदैछौँ, फेरि पछि विद्युत सञ्चालन गर्नेछौँ र राम्रोसँग अहिले जस अनि अरू कामहरू सञ्चालन भइरहेछ। केही कहीँबाट कतैबाट अझै कहीँ सकियो भने चाहिँ प्रोजेक्टहरू थप्न सकियो भने चाहिँ अझै केही हामी उत्तम बनाउनेछौँ, केही राम्रो बनाउनेछौँ भन्ने हामी आग्रह गर्छौँ। वडा कार्यालयले अहिलेसम्म गरिरहेछ, हिँड्ने बाटोहरू बनाइरहेछ, अनि धारा पँधेर बनाइरहेछ। अहिलेसम्म अब कहीँ त्यो ग्रामीण रोड पनि बनाइरहेछ। अहिलेसम्म आफ्नो हुने काम गरिरहेछ वडा कार्यालय। वडा कार्यालयबाट धेरै सन्तोष छौँ। अन्तभन्दा पनि हाम्रो वडा अध्यक्ष यहाँको पनि धेरै एकदम शानदार मान्छे हो। फेरि अहिलेसम्म उहिले आफ्नो बुद्धिले भ्याएसम्म अहिले पनि काम गरिरहेछ। यो जिम्मेवारी पाउँदा मलाई चाहिँ कस्तो लागिरहेछ भने जनसमुदायहरूले जे भारी मत ल्याएर दिएर मलाई विजय गराउनु भयो, केही गर्नुहुन्छ भनेर म पनि जनताका लागि आफूले सकी नसकी मैले भ्याएसम्म, मेरो दिमागले भ्याएसम्म म जनताको लागि म हजारौँ चुनौती आए पनि म जनताका लागि काम गर्नेछु र भोलिका दिनहरूमा पनि अब काम गर्ने सवालमा पनि अब जनसमुदायले पनि बोल्नुपर्छ, सत्य साबित चाहिँ जनताले पनि चिन्नुपर्छ। मैले पनि अब जनताका लागि राम्रै काम गरेको छु, नराम्रो काम गरेकै छैन र मलाई लाग्छ यो जनतामा अझै म जो सेवा गर्ने मौका अझै पाओस् र भनेर मैले हौसला र खुसी लागिरहेको छ मलाई जनताको जिम्मा पाउँदाखेरि। मेरो नाम नैना बुढा, पोखरी होइन, अब सब बन्दै छ, अब सिद्धिन लागेको छ। सिद्धिन लागेको छ। वडा कार्यालयले गरेको हो त्यो? वडा कार्यालयको तल अध्यक्ष कटुवालले विगतलाई सम्झिनुभयो। हाल कार्यालय मात्र होइन, अन्य आवश्यक संरचनाहरू पनि निर्माण भइसकेका छन्। थुप्रै चुनौतीहरूको सामना गर्दै विद्युत निर्माण भइरहेको केही समयभित्र वडामा बत्ती बल्छ र वडा नै झिलिमिली हुन्छ। यो 4 वर्ष कार्यकालमा मैले विशेष गरी अब पहिलो अझै मेरा सपनाहरू पुरा हुन सकेनन्। म त यो 5 वर्ष भनेको 5 दिन जस्तै लागिरहेको छ। किन भन्दा विकासको सिलसिलामा भन्ने हो भने अब हाम्रा गाउँघरहरूमा अब 5वटा हाम्रो वडामा साबिकको 5वटा वडाहरू छन्। यो ठाउँमा विकास गर्न अलि अप्ठ्यारो परिस्थिति देखिन्छ, किनभने जनसङ्ख्या उत्तिको घनाबस्ती जनसङ्ख्या छ। त्यसै हुनाले अब यहाँ बजेट चाहिँ वडामा आउने तपाईँको 20-25 लाख रुपियाँ विनियोजन आउँथ्यो पहिला, अहिले चाहिँ 55 लाख आएको छ। यसमा टेकेर हामीले काहीँ बत्ती हामीले नबाली नहुने अवस्था देखियो। बत्तीका लागि चाहिँ हामीले छुट्याएका छौँ 25 लाख जति। अरू तपाईँको यो वडाहरूमा अब 5 लाख रुपियाँ 4-5 लाख रुपियाँ उहाँहरूले भागबन्डा जस्तै हुन्छ यहाँ। किनभने अब विकास गर्न एक टोलमा सबै सम्पन्न हुने, अर्को टोलमा त्यत्तिकै जिउको त्यौँ रहिरहने हुनुभन्दा पनि सबैले 5-5 लाखको काम गरेर विकास भइरहेको। बस्ने कार्यालयहरू पनि वडा कार्यालय पनि थिएनन्, अहिले वडा कार्यालयहरू पनि सम्पन्न गरिएको छ। बत्तीका लागि भन्ने हो भने अब फेरि चाहिँ पहिलो बत्ती नागमगाल लघु जलविद्युत विविध कारणवशले गर्दा अब यो विवादित भयो। आएका बजेटहरू फ्रिजमा फाले, अर्को गरे, त्यसैले यसलाई चाहिँ समाधान गर्न नसकिने अवस्था देखियो र पछि गएर मैले अहिले यो मालिका लघु जलविद्युत भन्ने छ, त्यसमा गत साल 80 लाखको बजेट प्रदेश सरकारबाट र अहिले 25 लाख स्थानीय सरकारबाट गरेर हाम्रो वडाबाट छुट्याएर अहिले बत्ती जसरी पनि हामी अहिलेसम्म यो दसैँको पिरियडसम्म अथवा मङ्सिरसम्म हामी बाल्न सक्छौँ भन्ने सोचिरहेछौँ। र अरू कामहरू पनि यस्तै छन्। अब यी सडकहरू गाउँमा तपाईँको सडकहरू यो नागमा गाउँमा पनि अब गत साल सडक काट्ने भनेको थियो, त्यो सडक पनि अब फ्रिजमा गयो, मिलेन। अहिले पनि त्यही 5 लाख फेरि हालिएको छ। अहिले पनि कुनै हालतले नागमा बस्तीलाई पनि सडकको पहुँचबाट अगाडि बढाउने सोचिरहेछौँ। अनि यी बाटाहरू पनि अब एउटा यी के भन्छ काहीँ आरन बस्तीहरू, काहीँ दलितहरूलाई पनि एक दुई ठाउँमा आरन बस्ती बाजाको सुरुवात गर्न लागिरहेछौँ। अब सबैलाई जे होस्
अब अपाङ्ग परिचय पत्र क र ख श्रेणीको लाई राज्यले दिएको छ भने अब हाम्रो नगरपालिकाले अब लगभग ग र घ श्रेणीलाई पनि अब नगरपालिकाले नीतिगत निर्णयमा पास भइरहेछ। अब त्यति बेला त्यसम्म गर्न सक्छौँ गर्ने हो भन्ने मलाई लागिरहेछ। मेरो नाम बिरुवाद मातारा। अहिले त्यही धाराखारा पानी हानी त्यस्तै छ। पानीको त्यही भर्ता आउने त्यही छ अगाडिदेखि आउने काम। तपाईँ खुसी त हुनुहुन्छ नि 1 नम्बर वडा अध्यक्षबाट? सन्तुष्ट हुनुहुन्छ उहाँहरूको कामदेखि? स्कुलका भवनहरू निर्माण र घेरबारका कामहरू सम्पन्न भएका छन् भने एक घर एक धारोको निर्माण अभियानले पनि निरन्तरता पाइरहेको छ। बालबालिका महिलाका लागि वृद्ध वृद्धाका लागि पनि विभिन्न खाले सहयोगात्मक कार्यहरू पनि वडाको अगुवाईमा भएका छन्। बालबालिकाको क्षेत्रमा मैले केही गर्न नसके पनि एउटा यस्तो हुन्छ कि 55 लाखको दायरामा रहेर यति बेला काम गरे बालबालिकालाई अहिले बाल हितकोष भनेर केही आवश्यक पर्छ। बालमैत्री स्थानीय शासन घोषणा भएका वडाहरूमा त्यति बजेटहरू अब केही संस्थाहरूले पनि दिने र केही हामीले पनि सहकार्य गरेर यति बेला मैले लगभग 1 लाख रुपियाँ बजेट बाल हितकोष भनेर 1 लाख बजेट छुट्याइएको छ। त्यो परिधिभित्र रहेर बालबालिकालाई पनि जस भोलिका दिन अरू पनि केही चुनौती आएछन् भने हामी समाधान गर्न सक्छौँ भन्ने सोचिरहेको छु। विकासका बारेमा वडा अध्यक्ष कटुवालले भने हिलाम्मे हुने बाटाहरू सफा भएका छन्। चौतर्फिया भन्ने हो भने पहिलाका ती एउटा हिला बाटाहरू बुढा बाजेहरू लटिटेका र त्यो आफ्नो के भन्छ सुरुवाल उभो गरेर हिलोमा हिँड्नु पर्थ्यो। अहिले ठाउँ ठाउँमा पिसिसी बाटाहरू भएका छन्। अनि केही घोडेटा गाई बस्तुहरू पनि हिँड्न गाह्रो हुन्थ्यो। घोडेटा बाटाहरू पनि अहिले सम्पन्न राम्रै भएको छ। शिक्षामा लगानीका साथै स्वास्थ्य उपचारका लागि हेल्थ पोस्ट पनि निर्माण भएको छ। कटुवाल राजनीतिमा समर्पित हुनुको कारण बुबा र काकाको प्रेरणा हो। गरिब निमुखाहरूलाई चाहिँ माथि उठाउने अन्यायको विरुद्धमा हामीले जहिले पनि लड्नुपर्छ भन्ने मेरो भित्रैबाट पनि आयो। र म त सानै हुँदा 8 वर्ष हुँदा मेरो बुबा बितिसक्नु भएको थियो। मैले बुबालाई राम्रो अनुभव गर्न पनि पाएन। राजनीति चाहिँ बुबाबाट र हाम्रो अङ्कलबाट नै हाम्रो पृष्ठभूमि हो। मैले उहाँबाटै नै सानै उमेरमा भए पनि मैले सिक्ने अवसर थोरै पाएको थिएँ। वडा अध्यक्ष मात्रै होइनन्, वडाको विकासका बारेमा वडाका कर्मचारीहरू, अरू जनप्रतिनिधिहरू तथा सचिवले पनि मन खुलाएर आफ्नो धारणा व्यक्त गरेका छन्। राजेन्द्र खत्री, म यस तिलगुफा वडा नगरपालिका वडा नम्बर 1 को वडा सचिव। ठिकै छ, यहाँको पब्लिकहरूले पनि सपोर्ट गरिरहेछ, यहाँको पोलिटिकल पार्टीहरूले पनि सपोर्ट गरिरहेछ। जस काम गर्न अहिलेसम्म ठिकै छ। होइन, अहिलेसम्म त्यस्तो आएको छैन, काम गरिरहेछ। त्यो माहौल अहिलेसम्म क्रिएसन आएन। हेरौँ योभन्दा पछि के हुन्छ, त्यो पछिको कुरा होला। अब स्थानीय त अहिले संहितामा संहितामा संरचना छ अहिले सरकारको। स्थानीय त चाहिँ फर्स्ट स्टेज भएको हुनाले अहिले विकास अब टोटली हाम्रो नगरमै कतिपय विकासका कार्यक्रम नगरबाट हामीले चाहिँ गर्नुपर्ने हुन्छ। सङ्घीय बजेट पनि छ, प्रदेशको बजेट पनि छ, विकास छ, अहिले भइरहेछ। पहिलेका तुलनामा अहिले चाहिँ स्थानीय तहमा बजेट के आशा लाग्दो छ। अध्यक्षप्रति जस जनताहरूको विश्वास छ, उहाँहरू सन्तुष्टि नै हुनुहुन्छ। अध्यक्षले पनि काम चाहिँ एकदम इमान्दारितापूर्वक गरिरहनु भएको छ। खुसी छ जनताहरू अहिलेको यहाँको तिलगुफा नगरपालिका वडा नम्बर 1 को जनताहरू अध्यक्षप्रति। मेरो नाम प्रेमबहादुर, म यस तिलगुफा नगरपालिका वडा नम्बर 1 वडा कार्यालय काम राम्रै लागिरहेछ। म घरमै बसेर सानोतिनो जागिर गरेर गर्दा जनताको काम गर्नको लागि राम्रै लागिरहेछ। यस्तै काम फेरि कहिले नहोस् भनेर त्यस्तो खालको महसुस लिएको खासै केही छैन। अब तपाईँको सचिव सरहरू हुनुहुन्छ, अरू जुहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गर्नुहुन्छ। त्यसो भए अरू यस्तो नजानेको कुराहरू उहाँहरूले सिकाउनुहुन्छ। त्यसपछि हामी चाहिँ
अरू आफूले सक्ने जतिको कामहरू तपाईँको उहाँहरूले सिकाए जति सक्ने काम आफूले गरिरहेको छ। विकासको कुरामा त तपाईँ पहिला भन्दा पनि अब अहिलेको स्थानीय सरकार आएदेखि ठिकै भयो जस्तो लागिरहेको छ हामीलाई। अब तपाईँको अरू बुझ्ने मान्छे बाहिरको त अब कस्तो अझै हुन पायो भन्ने बुझ्यो होला नि, तर हामीलाई ठिकै लागिरहेको छ पहिलाभन्दा अहिले विकास। पहिलाको वडा नम्बर 1 मा अब गाविस माताहतमा थियो, हामीले अहिले खोइ 3 नम्बर अहिले पढिरहेको छ स्थानीय तहमा, हामीले खोइ जानु पर्थ्यो सबै सेवा सुविधा लिनको लागि। अहिले चाहिँ नजिकै तपाईँको वडा कार्यालय भएर सबै सेवा सुविधा यहीँ लिन्छन् र हामीले पनि सेवा सुविधा दिने कामहरू जनतालाई तपाईँको गरिरहेछौँ। वडा अध्यक्षको काम अन्तको तुलनामा त अब हाम्रो वडा अध्यक्षको काम राम्रै लागिरहेको छ र राम्रो पनि गर्नुहुन्छ भन्ने छ। अब धेरै जसो अध्यक्षहरूभन्दा हाम्रो अध्यक्षज्यू चाहिँ राम्रै होला जस्तो लागिरहेको छ। रतन नेपाली, म यस तिलकगुफा नगरपालिका वडा नम्बर 1 को PSW पारा सामाजिक कार्यकर्ता रूपमा काम गर्छु। मैले विशेष गरी सेभ द चिल्ड्रेन तथा किरात नेपाल कालीकोट र तिलकगुफा नगरपालिकाको सहजीकरणमा दोस्रो सहायता कार्ययोजना अन्तर्गत यस वडा नम्बर 1 मा जोखिममा रहेको बालबालिकाको प्रयोग वडा बाल विवाह भन्नाले लगभग पहिलाभन्दा त धेरै कम भइसकेको छ। लगभग 40% हामीले 40% झरिसकेको छ। पहिला हाम्रो कति 77% थियो है गत वर्ष, अहिले चाहिँ अलिक कम भइरहेछ। अनि बाल विवाहमा लगभग अलिक कम न्यूनीकरण हुँदै आएको छ। विद्यालय नखुले त लकडाउनको कारण विद्यालय जान सकिँदैन तापनि नियमित विद्यालय गइरहेको विद्यालय खुलेदेखि अनि पढ्ने लेख्ने कुरामा पनि गत वर्ष 4औँ 5औँ स्थानमा आउने बालबालिका अहिले 1st 2nd 3rd भइरहेको छ। 2-3 जना बालबालिका परिवर्तन आएको छ। अब हामीले उनीहरूको बारेमा विशेष गरी यो मनोविवश हुने हुन्छ एउटा, उनीहरूको कोही मनोविवश कोही भएका उनीहरूलाई हामी मनोपरामर्श दिने पनि गरेर हुन्छौँ। प्रत्येक महिना भेटेर उनीहरूसँग बोल्नै नसक्ने बालबालिका निन्याउरो भएर बोलाएर बसेका हुन्छन्। तिनीहरूलाई हामीले उनीहरूकै मनकै कुरा बुझेर दैनिक फलो गर्दा हामी त्यसरी उनीहरूसँग मनोविवश पनि गरेर हुन्छौँ। वडा कार्यालयबाट कहिलेकाहीँ खाद्यान्न शैक्षिक सामग्री हामीले विशेष गरी महिला तथा बालबालिका शाखाबाट अहिले हामीलाई पनि रिपोर्टिङ आएअनुसार अहिले पनि दिन्छ होला र हाम्रो वडा कार्यालयबाट विशेष गरेर खासै अति जोखिममा रहेको गत वर्ष हामीले वडा कार्यालयबाट विशेष गरी 2 पटक राहत चामल लगायत खाद्यान्न सामग्रीहरू लकडाउन कारणले उपलब्ध भएको थियो भने विशेष गरी अहिले किरात नेपालले शैक्षिक सामग्री र खाद्यान्न जस्ता अन्य सेवा सुविधाहरू विशेष गरी चाइल्ड म्यारेज गरेका बहिनीहरूलाई अब विवाह गरेर पनि पछि विवाह गरेर घरमै बाइती घरमै अड्किएका हुन्छ। तिनीहरूलाई विशेष गरी व्यवसायमूलक केही रकम पनि पाउने गरेको छ। मैले आफूले गर्ने सेवा दिन पाइएको छ र आफूले 10 जना बालबालिकालाई विशेष गरी अति जोखिममा रहेका र 41 जना नानीहरूलाई भेट्दै गर्न पाइएको छ र पुरा वडाको रिपोर्टिङ गर्न पाइएको छ। म त्यतिमै खुसी छु, पहिलाभन्दा धेरै खुसी छु। सामाजिक क्षेत्रमा काम गर्न पाइएको छ, खुसी छु। वडा कार्यालयको काम पनि भइरहेछ। जसले हामीसँग कर्मचारी सचिवज्यूहरू हुनुहुन्छ, जस्तो अध्यक्षज्यू जनप्रतिनिधिज्यूहरू पनि जस काम भइरहेछ। हामीले पनि छ ठिकै छ। हामीले भनेको काममा कहिले जस्तै हामीले एउटा प्रस्ताव राख्ने हो भने त्यो निर्णय हुन्छ। वडा अध्यक्ष कटुवालले स्थानीयवासीहरूले भने इमान्दार व्यक्तिको रूपमा चिन्दछन्। उहाँले सामाजिक सुरक्षा भत्ता 50,000 फिर्ता गरेर अनुकरणीय काम गर्नु भएको छ। अध्यक्षलाई यो रकम किन फिर्ता गर्नुभयो भनी हामीले जिज्ञासा राख्दा उहाँ भन्नुहुन्छ, यो त वास्तविक के त भन्दाखेरि मलाई लाग्छ देशमा जब भ्रष्टाचार मौलाउँदै गएको मलाई देख्न आवश्यक छैन। कसैले भन्छन् कमाउनुहोस् यस्तो गर्नुहोस् भन्छन्, मलाई त्यो आवश्यक छैन। राज्यले हल्का जति दिए पनि त्यति बेला हामी दिए पनि नदिए पनि हामी जनप्रतिनिधि उठेका छौँ। दिएर मात्रै राजनीति गर्ने, नदिएर राजनीति नगर्ने भन्ने हामीले गरेका होइनौँ। तर अहिले आएर त्यसलाई मैले के त भन्दाखेरि कोही कसैका मृत्यु दर्ता गरेका थिए, त्यसको चाहिँ ओभर आएको थियो। कसैका बालबालिका मरिसकेका थिए, त्यो ओभर आएको थियो। त्यो सबै बजेट चाहिँ मैले खाना भन्दा सिङ्गो नगरपालिकावासीहरूको खातामा जम्मा होस्, उनीहरूको एउटा जनताकै कोष हो भनेर
मैले चाहिँ आफूले खानु हुँदैन र नगरपालिकाकै जो सबैको सार्वजनिक रकम हो र उहाँहरूले नै राख्नुपर्छ के अरे ती उहाँको खातामा नगरपालिकाको खातामा जम्मा हुनुपर्छ भन्ने मैले भावनाका साथ मैले चाहिँ त्यहाँ जम्मा मैले गरिदिएकै हो। अनि जे होस् अहिले त्यो प्रभावले गर्दा हामीले खान पाइदिएको म खाएको भए त म सबै खाइदिन्थेँ। लगभग 1,50,000 मात्र नभई हामीलाई लगभग तपाईँको 2.5-3 लाख करिब 2.5 लाख रुपियाँ जति आएको थियो बसेको थियो। त्यो चाहिँ 8-10 हजार हामीले यहाँ खर्च हाम्रो भइरहेको थियो। अरू सबै बजेट चाहिँ नगरपालिकामा बुझाइएको थियो, हामीले बुझाइसकेका थियौँ र हामीले खान पनि चाहेनौँ र त्यो खान पनि मैले आवश्यक ठानिनँ र यो सबै जनताको सार्वजनिक बजेट हो। कसैको बुढा कठै बुढाहरूले मेरो तलब भत्ता कहिले आउला भनेर उनीहरू मरिरहे कहिले आउला भन्दैन। उहाँहरू मर्नुभयो कति भावुकताका साथ उहाँहरूले त्यो मर्दै जानुभएको बजेट मृत्यु दर्ता गरेर म त्यो उहाँको बजेट म खान चाहँदैन, किनभने त्यो बजेट चाहिँ त्यही जम्मा हुनुपर्छ नगरपालिकाको खातामा, अरूले पाओस्, अरू गरिब निमुखाहरूले पाओस् होइन भोलि त्यो गर्ने सुरुवालमा। अहिले त्यो बुवाहरू रुपियाँ अहिले जस्तै 2टा चौमासी भयो भत्ता अझसम्म पाएको छैन, बुढा बुवाहरूलाई पनि भत्ता किन दिँदैनन् भन्ने लागिरहेछ। आफ्नो कार्यकालमा गरिरहेका कामहरूप्रति उहाँ आफै पनि सन्तुष्ट हुनुहुन्छ। जीवनमा धेरै कुरा सिक्ने अवसर मिलेको छ, यो भनाइ कटुवालकै हो। 5 वर्षकाल पुरा गरी विदाईका हात हल्लाउने समय नजिकै आइसकेको उहाँको ठम्ब्याइरहेको छ। मेरो कार्यकाल झन्डै अब गइसकेको छ। म पनि अब जनतासँग विदाईका हात हल्लाउने दिनहरू लगभग आइरहेका छन् कि अब मैले अन्तिम विचारमा अब बत्ती झिलिमिली बालेर जाने, जनतासँग एक घर एक खानेपानी धारो भन्ने छ। अब अहिले चाहिँ गत सालमा 40 लाखको बजेट चाहिँ घर घर खानेपानी पुगिरहेको छ। खानेपानी पनि त्यति अपर्याप्त मात्रामा छैन, अब खानेपानी लगभग पुगिसकेको छ। पुराना मूलहरूलाई पनि संरक्षण गरेर पनि खानेपानी पुगिसकेको। त्यसपछि गएर यो रोडको पहुँचबाट यिनीहरू पनि पुगिसकेका छन्। अब यी मलाई भोलिका दिनहरूमा बत्ती अनिवार्य बाल्नु पर्ने, मलाई पहिलो बत्ती बाल्नुपर्छ। बत्ती बालियो भने कल कारखाना उद्योग धन्दाहरू सब राम्रोसँग चल्छन् र अनि अलि विकासको अनुभूति जस्तो देखिन्छ। अब स्वास्थ्यका लागि पनि हेल्थ पोस्ट हाम्रो स्वास्थ्य चौकी फैमादेव स्वास्थ्य बनिसकेको छ, त्यहाँ पनि पर्याप्त मात्रामा त्यो कर्मचारीहरूको व्यवस्थापन भइरहेको छ। अब अहिले त्यहाँ भोलिका दिनहरूमा अब यो हाम्रो जे होस् पर्याप्त मात्रामा भइरहेछ। हाम्रो पनि वडामा अब विभिन्न किसिमका यी उहरू अब हुन्छ नि, यो खेलकुदका हाम्रो रङ्गशाला बनाउने थियो, सोच धेरै थिए, तर सपनाहरू अब हाम्रो कहाँ पाएको पर्छ। यो बजेडी मिनी धारा बनाइएको छ, यता यो बजेडी चौडामा यो के भन्छ हरिस पार्क भनेर डिपिआर गर्न मात्र लागि। अब पछि आएर यसलाई चाहिँ राम्रो प्रगतिमा जाने हो, मेरो पालामा गर्न सक्ने भन्ने हो। अब कोही साथीहरूले पनि कसैको तालमेल अलि नमिलेर यो पछाडि बन्न पुग्यो। अब केही समय पछाडि म राम्रो तरिकाले बनाउँछु भन्ने लागिरहेछ। कार्यकाल सकिनु अघि वडामा झिलिमिली बत्ती बाल्नु, एक घर एक धारा अन्तर्गत पानी बग्नु लगायत सुरु गरिएका योजनाहरू सम्पन्न गरी वडालाई नमुना बनाउनु यो कार्यकालको अन्तिम इच्छा हो। प्रिय जनसमुदायहरूलाई म के भन्न चाहन्छु भने फेरिका दिनहरूमा पनि जे होस् अब 2079 सालमा आउने चुनावमा सबै राम्रो वडा अध्यक्ष जनसमुदायले पाओस्। म जस्तै एक्टिभ काम गर्ने मान्छेहरू यो ठाउँमा यो जनसमुदायको बीचमा वडा अध्यक्ष पनि आओस् र जनताले पनि सही सेवा सुविधा पाओस् भन्ने म अनुभूति दिलाउन चाहन्छु। र अन्तमा सम्पूर्ण यो वडा नम्बर 1 निवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई म हार्दिक नमस्कार गर्दै यो जनता भनेका एकदमै निर्माता जस्तै राष्ट्रका निर्माता हुन्। जनता बिना हामी बाँच्न सक्दैनौँ, पानी बिना माछा बाँच्न सक्दैन भने जस्तै जनता बिना हामी बाँच्न सक्दैनौँ। र जनतालाई एकदमै हार्दिक अत्यन्त सम्मान गर्नुपर्ने आदरणीय जनसमुदायलाई म कहिल्यै पनि भुल्न सक्दैन र उनीहरूलाई म जहिले पनि सलाम गर्न चाहन्छु।
अध्यक्ष कटुवालको जसरी विगतमा समाज परिवर्तनको अभियानमा लागिरहनु भएको थियो त्यसैगरी आगामी दिनमा पनि समाज परिवर्तन र रूपान्तरणको अभियानमा लागिरहने अध्यक्ष कटुवालको प्रणले सार्थकता पाओस्। शुभकामना।